साथीहरु कर्मचारी सञ्चय कोष अथवा तपाईले सञ्चय कोषलाई अनलाइनबाट खोल्न चाहनुहुन्छ अथवा आफ्नो एकाउन्टलाई हेर्न चाहनुहुन्छ अथवा त्यसबाट विभिन्न लोनिङ तथा अन्य विभिन्न कारोबारहरू गर्न चाहनुहुन्छ भने तर तपाईले आफ्नो पासवर्ड जो रहेको छ अनलाइन पासवर्ड त्यो भुल्नु भएको छ भने अब तपाईले कसरी नयाँ पासवर्ड रिसेट गर्ने कार्यालयमा नगइकन साथीहरु यो भन्दा पहिला तपाईहरुले यदि पासवर्ड भुल्नु भएको अवस्थामा कार्यालयमा गएर मात्रै तपाईले त्यो पासवर्ड पुनः नयाँ पासवर्ड प्राप्त गर्न सक्नुहुन्थ्यो तर साथीहरु अब तपाईले शैलीसँग आफ्नो घरमै बसेर आफ्नो मोबाइलबाटै बिर्सिएको पासवर्डलाई पुनः नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ अथवा रिकभर गर्न सक्नुहुन्छ साथीहरु नमस्कार म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु भिडियोलाई स्किप नगरिकन हेर्नु होला र भिडियोलाई लाइक गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु लागौं प्र्याक्टिकली रुपमै के कसरी हामीले बिर्सिएको पासवर्डलाई रिसेट गर्न सक्छौं अथवा नयाँ पासवर्ड बनाउन सक्छौं आफ्नै मोबाइलबाट कार्यालयमा नगइकन साथीहरु सबैभन्दा पहिला तपाईले के गर्नुस् भने आफ्नो मोबाइल अथवा कम्प्युटर ल्यापटपको कुनै पनि वेब ब्राउजरमा जानुहोस् र वेब ब्राउजरमा गइसकेपछि कर्मचारी सञ्चय कोषको अफिसियल वेबसाइटलाई खोल्नुहोस् साथीहरु मैले देखाइरहेको छु माथि site.epfnepal.com.np साथीहरु यो वेबसाइटलाई रन गर्नु साथीहरु यो वेबसाइटलाई रन गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखेर आउनेछ कर्मचारी सञ्चय कोष इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर साथीहरु भिडियोलाई 1 मिनेट पनि स्किप नगर्नु होला सम्पूर्ण प्रोसेस तपाईले बुझ्नु भयो भने अनि मात्रै शैलीसँग तपाईले कर्मचारी सञ्चय कोषको जुन पासवर्ड भुल्नु भएको छ त्यो पासवर्ड शैलीसँग रिकभर गर्न सक्नुहुन्छ भुलेको अवस्थामा पनि साथीहरु अब यसपछि के गर्नुस् भने साथीहरु यहाँ माथि विभिन्न अप्सनहरु दिएको छ इन्डिभिजुअल लगइन छ अफिस लगइन छ इन्डिभिजुअल केवाइसी विभिन्न छन् जसमध्ये तपाईले हेरेर इन्डिभिजुअल लगइनमा क्लिक गर्नुहोस् इन्डिभिजुअल लगइन साथीहरु यसमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको EPF आई पोर्टल भनेर देखाउनेछ साथीहरु EPF आई पोर्टल साथीहरु अब यहाँनिर तपाईको आइडी र पासवर्ड यदि छ भने तपाईले खोल्न सक्नुहुन्छ तर तपाईसँग अहिले आइडी छ तर पासवर्ड छैन साथीहरु यो अवस्थामा कसरी हामीले रिकभर गर्ने त एकदम ध्यान दिएर हेर्नु होला भिडियोलाई स्किप नगर्नु होला साथीहरु र यदि तपाईलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न नभुल्नु होला अब साथीहरु यहाँनिर तल एउटा अप्सन देखाइरहेको छ फरगेट पासवर्ड भनिएको छ यो अप्सन हेरेर तपाईले क्लिक गर्नु साथीहरु तपाईले पासवर्ड बिर्सिनु भएको छ भने फरगेट पासवर्डमा क्लिक गर्नु साथीहरु यो क्लिक गर्दा बित्तिकै तपाईको अगाडि यसरी EPF आई पोर्टलमा तीनवटा कुराहरु माग्नेछ अब यहाँ के छ भने साथीहरु एउटा योर युजर आइडी तपाईको जुन युजर आइडी रहेको छ त्यो आइडी तपाईसँग छ पक्कै त्यो आइडीलाई राख्नु पर्ने हुन्छ त्यसपछि योर फुल नेम तपाईको नाम राख्नु साथीहरु र त्यसपछि यहाँनिर योर DOB अथवा डेट अफ बर्थ विक्रम सम्वतमा तपाईले यहाँनिर के राख्नु पर्ने हुन्छ भने आफ्नो जन्म मितिलाई राख्नु पर्ने हुन्छ साथीहरु यो सम्पूर्ण कुराहरु यहाँनिर राख्नुस् म राखेर देखाउने छु अब साथीहरु यसरी हामीले माथि नम्बर राख्यौं साथीहरु आइडी राख्यौं त्यसै तल बीचमा नाम फुल नेम एकदम कतै स्पेलिङ गल्ती नगर्नु होला र त्यसपछि तल बर्थ डेट राख्दा साथीहरु यहाँ जस्तै मैले 2042 6 महिना 27 छ भने 062727 भनेर राखेको छु कुनै पनि डट अथवा स्ल्याश केही पनि नराख्नु होला साथीहरु यति काम गर्नुभयो भने अब तपाईले नि तल एउटा अप्सन प्राप्त गर्नुहुनेछ रिक्वेस्ट ओटीपी यसमा क्लिक गर्नु साथीहरु अब तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ तपाईको यहाँनिर फोन नम्बर र इमेल यहाँनिर दुईटैमा सेन्ड भएको छ ओटीपी भनेर देखाएको छ अब तपाईले यहाँनिर ओटीपी लाई राख्नु पर्ने हुन्छ 3 मिनेट भित्र र भेरिफाई ओटीपी मा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु अब ओटीपी नम्बरमा आइसकेको छ यसरी अंक आएको छ यो अंकलाई ओटीपी ले यहाँ राख्नु साथीहरु र यहाँनिर भेरिफाई ओटीपी मा क्लिक गर्नुहोस् अब साथीहरु यति गर्दा बित्तिकै यहाँनिर अपडेट न्यू पासवर्ड भन्ने अप्सन देखाउने छ अपडेट न्यू पासवर्ड अब तपाईले राख्नुपर्ने पासवर्डलाई यहाँ राख्नुहोस् साथीहरु पासवर्डलाई यहाँ राख्नुहोस् र तपाईले स्ट्रङ पासवर्ड राख्दा राम्रो हुन्छ साथीहरु यहाँनिर भनिएको छ के भनिएको छ भने पासवर्ड शुड कन्टेन एज एटलिस्ट 1 डिजिट 1 लेटर अपर एन्ड लोअर र एउटा स्पेशल क्यारेक्टर पनि यसै राख्नुपर्ने हुन्छ भनिएको छ मैले पुनः सेट गर्छु साथीहरु तपाईले पनि त्यही किसिमले राख्नु होला पासवर्ड राख्दा
कम्तीमा पनि एउटा अप्पर र लोअर केसमा यहाँनिर राख्नु होला अक्षरहरू, एउटा डिजिट कम्तीमा र एउटा स्पेशल क्यारेक्टर भनेको यहाँ पर्सेन्टेज अथवा डलर अथवा याज अथवा @ यो कुरालाई समावेश गरेर राख्नुपर्ने हुन्छ साथीहरू। अब साथीहरू यसरी मैले स्मल लेटर अथवा अप्पर लेटर दुईटै र एउटा अङ्क अथवा दुईटा अङ्क र त्यसै गरी एउटा सिम्बल राखेँ र यहाँ सेट न्यू पासवर्डमा क्लिक गरेँ। अब साथीहरू यहाँनिर यस्तो खालको इन्टरफेस आएको छ, तपाईँको पासवर्ड रिकभर भइसकेको छ। अब साथीहरू तपाईँको युजर आइडीले राख्नुहोस् र अहिले भर्खर राखेको पासवर्ड राखेर लगइन गरेर हेरौँ एकपटक खुल्छ या खुल्दैन। साथीहरू यहाँनिर मैले आइडी र अहिले भर्खरको पासवर्डलाई राखेर साइन इनमा क्लिक गरेँ। साथीहरू तपाईँले देखिसक्नुभयो कि यसरी सहिलेसँग हाम्रो कर्मचारी सञ्चय कोषको जुन वेबसाइट अथवा हाम्रो पोर्टल छ त्यसमा हामी लगइन भइसकेका छौँ। अब यसबाट साथीहरू तपाईँले जुनसुकै पनि आफूले गर्नुपर्ने कामहरू छन्, यहाँनिर अनलाइन एप्लिकेसन स्टेटमेन्ट हेर्नुपर्ने अथवा लोन पेमेन्ट क्यालकुलेसनहरू जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर के छ भने इन्स्टल EPF आई पोर्टल EPF भनेर यहाँनिर मेसेज आएको छ। तपाईँले यसको एप्लिकेसनलाई पनि यहाँनिरबाट देखाइरहेको छ। साथीहरू तपाईँले iportal.epfnepal.com.np यो तपाईँले वेबसाइट राखेर यहाँनिर इन्स्टल गर्नु होला। साथीहरू इन्स्टल गर्नु होला। यहाँनिर एडिङ EPF भनिएको छ, यहाँ म देखाउन चाहन्छु तपाईँलाई एडिङ EPF। अब साथीहरू के छ भने यसबाट तपाईँले EPF को जुन एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनलाई सहिलेसँग यसबाट डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले युज गर्न सक्नुहुन्छ। साथीहरू यो भइरहेको छ एकछिन। यहाँनिर एडेड टु होम स्क्रिन भनिसक्यो साथीहरू। मैले होम स्क्रिनमा जानेछु। होम स्क्रिनमा यहाँनिर हेरौँ। ल साथीहरू तपाईँले देख्न सक्नुहुन्छ कि EPF को यहाँनिर एप्लिकेसन हामी सामु आइसकेको छ। साथीहरू यसरी अब तपाईँले सजिलैसँग एप्लिकेसनको माध्यमबाट पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू एप्लिकेसन तपाईँले देखिसक्नुभयो। साथीहरू मैले तपाईँहरूको लागि एप्लिकेसन डाउनलोड गर्ने लिङ्क र त्यसै गरेर यस कर्मचारी सञ्चय कोषको पासवर्डलाई रिकभर गर्नका लागि जुन लिङ्क आवश्यक पर्छ अथवा वेबसाइटको आवश्यकता पर्छ त्यो वेबसाइटको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु। साथीहरू आजका यी सम्पूर्ण स्टेपहरूको तपाईँले पनि सही तरिकाले फलो गर्नुभयो भने सहिलेसँग आफ्नो कर्मचारी सञ्चय कोषको भुलेको पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ अथवा नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ। साथीहरू भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।